फिलिप्स स्कुलमा एउटा दृश्य देखियो जुन दृश्य अपत्यालियो थियो त्यहाँ तनावग्रस्त माहौल बनाएको थियो प्रहरीले स्कुल जोगाइरहेका थिए अथवा त्यहाँको भौतिक सम्पत्ति जोगाउने प्रयत्न गरिरहेका थिए आन्दोलनकारीले तोडफोडको माहौल मचाइरहेका तो थिए त्यो दृश्य हामीले विगतका भिडियोहरूमा पनि देख्यौँ यहाँ पनि देखि नै रहेका छौँ र अवस्था किन र कसरी त्यो सिर्जना भयो भन्ने विषय महत्त्वपूर्ण त्यसमा एउटा एघार वर्षीय बालक जो कक्षा पाँचमा पढ्थे त्यसै विद्यालयमा र होस्टलमा समेत रहँदै आएका थिए माताजीले एउटा छोरालाई उज्जवल भविष्य दिन होस्टेलमा राखेर रा आफू वैदेशिक रोजगारीमा गएको अवस्था र पिताजी केही समयदेखि त्यो घरसँग नजोडिएको अवस्था र बच्चाको भविष्यकै लागि भनेर वैदेशिक रोजगारीमा गएकी आमाले बच्चालाई पढाउँदै गरेको स्कुल जहाँ ती एघार वर्षीय बालक जो कक्षा पाँचमा पढ्थे उनी एकाएक झुन्डिएको अवस्थामा फि फे, फेला परे आफ्नै बेडमा त्यो पनि होस्टलभित्रै त्यसपछि स्थिति तनावपूर्ण बन्यो कसरी मऱ्यो त एउटा एघार वर्षीय बालक न उसले प्रेममा धोका भएको महसुस गर्न सक्छ न त कुनै आर्थिक तनाव हुनसक्छ न त जीवनकै तनाव हुनसक्छ खेल्दोकुल्दो कुद्दो उमेरको त्यो बालकले कुन पीडाले गर्दा त्यसरी झुन्डिन पुग्यो भन्ने सोच्न समेत नसकिने अवस्था रहिरहँदाखेरि एउटा बालकको मृत्यु भइसकेको छ र स्थिति त्यहाँ तनावपूर्ण बनिरहेको छ अब हेर्ने हो भने यो घटनालाई कसैले हत्या गरी गरी त्यसरी झुन्ड्याएको भनेर आफन्तजनले बोलिरहेका छन् भने प्रहरीले यसको अनुसन्धान गरि नै रहेको छ पोस्टमार्टमका लागि बच्चालाई अस्पताल लगिएको छ आमा वैदेशिक यात्राबाट हिजो राति मात्र नेपाल आइपुगेको र बिहान त्यो स्कुल पुग्न साथ अचेत भएर फेरि हस्पिटल पुर्याउनु परेको अवस्था यही नै छ यसै विषयमा कुराकानी गर्नेछौँ के हो कसरी भयो र किन भयो भन्ने विषयमा कुराकानी गर्नेछौँ कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता सागर थापा स्वागत छ यहाँलाई धन्यवाद घटनाक्रम बाह्रै लगभग पृष्ठभूमि मैले पनि भने यहाँले पनि बुझ्नुभयो हेर्नुभयो के लाग्छ यहाँलाई यो घटना कसरी भयो यहाँ सबभन्दा पहिला वर्ष एघारको अभिषेक तामाङ जो धादिङ घर भएर काठमाडौँ बस्ने हजुरआमाहरूसँग बस्ने र उनको दिदी र उनी अनि उनको बाबा चाहिँ लामो समयदेखि बेपत्ता भएको र घर परिवारसँग अलग भएर बसेको अवस्था देखिएको यहाँहरूकै रिपोर्टिङ क्रममा पनि त्यो देखियो त्यो बिचमा बालक जो इलिस्ट स्कुल जुन स्वरखुट्टेवाई स्कुल छ त्यो स्कुलको विगतको पृष्ठभूमि हेर्दा पनि कक्षा नौमा पर्ने बच्चाले पहिले पनि त्यहाँ विष सेवन गरेको देखिएको अवस्था छ जहाँसम्म अभिषेक वर्ष एघारको अभिषेक उनी नै बस्ने होस्टेलको जुन उनी सुत्ने पलङको माथिल्लो भागमा झुन्डाइएको अवस्थामा सब फेला परेको छ त्यो कुनै पनि मानेमा आत्महत्या हो भन्न सक्ने अवस्था चाहिँ छैन किनकि उनको निलडामहरू प्रशस्त मात्रामा बाहिर देखिएको छ हुन त प्रहरीले आम मिडियालाई रोके पनि फोटोहरू बाहिर आइपुगेको छ घटनाक्रमले जसरी रायन सापकोटा जो प्रिन्सिपलका सालो हत्यारा जो हत्यारा अहिले देखिसकेको छ रायन सापकोटा भन्ने एउटा व्यक्ति जसले यो हत्याको नियोजितले योभन्दा अगाडि पनि त्यहाँ होस्टेल भनेर अरू बालबालिकाले पनि भनिरहेका छन् अत्यन्त बढी अमानवीय तरिकाले यातना दिन्थे सामान्य सामान्यभन्दा सामान्य त्रुटि अथवा एउटा सुतिरहेको होस्टेलको पलङको एउटा तन्ना मात्र मिलेन भने पनि शौचालय सफा गराउने कुट्नी पिट्ने गरेको व्यक्ति जो प्रिन्सिपलको सालो भन्ने अपराधी त्यस कारणले गर्दा यो हत्याकाण्ड जति नै निन्दा गरे पनि कम हुन्छ एउटा बालकको उज्जवल भविष्यको कामना गरेर यहाँले अघि भन्नुभयो निश्चय नै एउटी आमा वैदेशिक रोजगारको सिल्लामा दुवै हुन्छन् उनले छोराको देहान्त भएको खबर सुनेर उनी नेपाल आइपुग्छिन् तर नेपाल आउँदा पुग्दा नपुग्दै उनलाई पनि शिक्षण अस्पताल महारजगन्धमा राखेर थप उपचार गर्नुपर्ने स्थिति सिर्जना हुन्छ योभन्दा ठुलो पीडा के हुन्छ रोजगारी छैन केही गरौँ आफ्नो सन्तानलाई घाँसपास पपास दिऊ भनेर आमा जान्छन् तर ती आमाले जसका लागि गएकी थिइन् तिनी आमा आज विक्षिप्त भएकी छिन् त्यो अवस्था एउटा कारुणिक अनि दर्दनाक अवस्था हो पोखि पनि वातावरण एकदमै अप्ठ्यारो छ तनावग्रस्त छ त्यहाँनिर अहिले पनि भिडभाड त्यत्तिकै छ होइन अब धेरैजना भौतिक आक्र आक्रमण गर्नुपर्छ भन्ने उद्देश्यले पनि त्यहाँ उभिरहेका छन् भर्षक त्यस्तो क्षति केही नहोस् त्यो कामना पनि हामी गरौँ तर एउटा बालक जसले चाहिँ कक्षा पाँचमा पढ्दै थिए जो चाहिँ आफ्नो उज्जवल भविष्यको लागि अगाडि बढिरहेका थिए उनको यसरी मृत्यु हुनु होइन यसलाई कसरी हेर्न सकिएला भनेर सबै परिवारले सोचिरहेका छन् कस्तो तनावपूर्ण अवस्था भयो कसरी यसलाई चाहिँ यसबाट पार पाउने होला भनेर धेरैले सोचिरहेका छन् तर हामीले त्यहाँ स्थानीयसँग पनि कुराकानी बुझ्यौँ होइन स्थानीयले पनि यस्ता घटनाहरू यो स्कुलमा बारम्बार दोहोरिरहन्छन् यसलाई राम्रोसँग छानबिन गर्नुपर्छ अथवा यो स्कुल यहाँबाट बन्दै गराउनुपर्छ भन्ने सम्मका अवस्थाहरू उनीहरूले भनेका छन् क्या होइन एउटा कुरा के हो भने हेर्नु सबैभन्दा ठुलो कुरो चाहिँ एउटा हामीसँग अचम्मकै कुरा हुन्छ के सर कस्तो भन्दा हामी एउटा बच्चा जुन समयभन्दा बढी जस्तो हामीसँग हाम्रो परिवारसँग बस्ने भन्दा बढी समय विद्यालयमा हुन्छ होइन बिहान उ उज्यालो हुँदा नहुँदा विद्यालय पुग्न थाले हुन्छ उसले साँझ अध्यारो भएपछि घर आइपुग्छ ऊ विद्यालयसँग जति घुलमिल हुन्छ हामीसँग बडो घुलमिल कम हुन्छ होइन अब हामी कस्तो शिक्षाको अगाडि बढिरहेका छौँ यस्ता अपराधीहरू शिक्षाका नामका ज्यानमाराहरू जो प्रिन्सिपल पनि ज्यानमारा हो किनभने उसको सालो जसलाई एउटा वाडेनको रूपमा राखेर जसरी राइन नाम हेर्दै अपराधी नाम छ क्या नाम हेर्दै मलाई त अहिले नामहरूप्रति पनि घिना जागिरहेको छ किन भन्दा राम भनिएको मान्छेले देशघाती काम गर्छ होइन रामचन्द्र होइन जुन एउटा नाम छ त्यो नामले नेपालै सिद्धौनी गरेर निर्णय गर्छ राइन होइन वा यो हत्यारा नाम बनेको छ त्यसैले गर्दा नामप्रति नै त्रि ब्रतिष्णाहेको छ हत्यारालाई हदसम्मको सजाय हुनुपर्छ अब हामीले उज्जवल भविष्य कामना गरेर बच्चालाई विद्यालय पठाइरहेका छौँ कि कतै हामीले बत्शाला पठाइरहेका छौँ कि अब हामीले त्यो कुरा सोच्ने बेला आएको छ यो आम अभिभावकले सोच्ने बेला आएको छ हुन त हेर्नुहोस् यो कुराले के पुष्टि गर्दछ भने काठमाडौँ महानगरपालिकाको जुन मेयर साहब हुनुहुन्छ बालन शाह उहाँको पनि अब क्षमता निर्णय गर्ने क्षमतामाथि अब यसले एउटा चुनौती थपिएको छ किनकि यतिखेर विद्यालयहरू स्थानीय तहको नियन्त्रणमा हुन्छन् मातत्वमा हुन्छन् त्यसैले पनि बालन शाहजीले यसलाई गम्भीर रूपमा लिनुपर्छ यी अपराधीलाई बालिन्साले स्कुल बन्द गराउनुपर्छ यी बच्चालाई कहाँ सार्न सकिन्छ भैकलै नजिकका अरू विद्यालयहरू सार्नुपर्छ अभिभावकले पनि त्यही गर्नुपर्छ तर अभिभावकले त्यो विद्यालय मात्र रहे तमाम काठमाडौँमा रहेका अरू सम्पूर्ण होस्टेलहरूको अवस्था पनि लगभग त्यस्तै छ भन्ने कुरा आएको छ मेरो बाबुले अथवा मेरो सँगैका अरू धेरै बच्चाहरूले पनि भनिरहेका छन् होस्टेलमा त बच्चाहरूलाई हामीलाई गाह्रो हुन्छ गाह्रो गर्छन् रे भनेर सुनेको छु भन्नेहरू पनि सुनेका छन् मेरो ठुलो छोरा पढ्ने एउटा काठमाडौँको मूलपानीको एउटा स्कुल थियो जहाँ स्कुलमा बाबुले खुट्टा पाकेर गएको थियो होस्टेल बसेको थियो अर्को बच्चालाई चाहिँ रात दिन कुट्ने रहेछ अनि फेरि परिवारले गएर उल्टो त्यहाँको त्यो वार्डेनलाई गाली गरेर के गरेको भन्दा तपाईँले आफ्नो बच्चा बिगार्नुभयो अनि यहाँ हुँदा अर्को पनि बच्चा बिगार्नु भयो भन्ने जवाफ दिनेहरू पनि छन् त्यसैले गर्दा के छ भन्दा अहिले हामीले अहिले नै हामी सचेत हुन सकेनौँ यस्ता घटना विगतमा पनि भएका छन् जसरी होस्टेलमा राखेको बच्चा बेपत्ता भएका छन् होस्टेलमा राखेका बच्चा आज पनि नबेटिएका बच्चाहरू पनि छन् त्यसैले गर्दा होस्टेलभन्दा पनि हामीले वत्शालामा पठाइरहेका छौँ कि कतै शिक्षामा एउटा सुधारात्मक ढङ्गले अगाडि बढ्नुपर्छ नयाँ शिक्षाका नीतिबाट अगाडि बढ्नुपर्छ भनिरहेको बेला यस्ता अपराधीहरू जसले शिक्षाको नाममा सामान्य नबुझेका यस्ता अपराधीहरूको मनोवृत्तिमा हाम्रा बालबालिका हाम्रा कलिला ना नाबालकहरूलाई हामीले पठाएर कतै हामीले कुनै किसिमको अन्याय गरिरहेका छौँ कि हामीले विद्यालयमा गएर बुझ्ने हाम्रो दायित्व छैन कि अहिले पछिल्लो समय त अलिकति फेसन पनि चलेको छ क्या जस्तो वार्डेनका नाममा गुन्डा स्थानीय गुन्डाहरू राख्ने चलन पनि छ कतिपय विद्यालयमा त हामीले देखेकै पनि छौँ होइन यो वार्डेन मात्र होइन कस्तो चलन चल्यो भन्दाखेरि अनि ती वार्डेन त गुन्डा अर्को दोस्रो दर्जाका गुन्डा नै भए तिनीहरू होइन अब हुँदा ढोकामा बन्सर पनि राख्ने के त्यो डान्स रेस्टुरेन्टको जस्तो परिकार छ अहिले निजी स्तरका विद्या जुन चाहिँ माध्यमिक स्तरका विद्यालयहरू छन् सबैले अवसर पालेका छन् क्या ढोकामा यो गुण्डा प्रविधि विस्तार हुँदै गयो तिनलाई शिक्षा के थाहा भने जसले जीवनमा शिक्षाको महत्त्व बुझेको छैन जसले शिक्षा के हो भन्ने कुरा उसले सोध्दै सोध्दैन अब ती अपराधीले बुझेको के हुन्छ भन्दाखेरि सामान्य त्रुटि हुँदा कुट्ने अब कुटेपछि त बच्चा बेहोश भयो सायद अभिषेक बाबु पनि सायद त्यो कुटेको बेला उसको मृत्यु नभएको पनि हुनसक्छ त्यो बाबुलाई तत्कालै उपचारको लागि लगेको ला, भए सायद बाँध्थ्यो होला मेरो अपराध खुल्छ भन्ने सोचे त्यो रायन क्या नाममै मैले अघि भने त्यो अपराधी जो हत्यारा त्यसले के सोच्यो भन्दा अब त्योभन्दा बरु यसलाई झुन्डाइदियो भने चाहिँ म बच्छु भन्ने अपराधीको मनोवृत्ति हुनसक्छ त्यहाँ उसले यातना दियो बेहोस भयो सामान्य बालकहरू हामीले हेरेका छौँ हाम्रै घरका साना बाबुहरूको त्यही अवस्था छ नि एक दुई थप्पड लाउने बित्तिकै कहिले कहिले कसैले लायो भन्दा तर जीवनमा हामीले थप्पड हानेनौँ तथापि थप्पड हान्ने प्रविधि बनेको थियो त्यस कारणले गर्दा यस्ता प्रविधिहरूलाई निरुत्साहित गर्न पाप्सन ज्ञान पाप्सन अथवा शिक्षक सङ्घ सं, शिक्षक सङ्गठन आदि इत्यादि जे जे, जे नाममा खोलिएका छन् तिनीहरूले पनि अहिले सोध्नुपर्छ र अभिभावक भनिएका व्यक्तिले पनि जिम्मेवार हुनुपर्छ जस्तो एउटा बच्चा जो होस्टेलमा बस्छ अभिभावकसँग दुःख पुग्न सक्दैन अथवा अप्ठ्यारो पर भनेर कसलाई सुनाउने होइन जस्तो अप्ठ्यारो पर मलाई भन्दा पनि त्यही स्कुलमा सहेर बस्नुपर्ने होइन अथवा कुटाइ खाँदा पनि सहेरै बस्नुपर्ने अथवा मृत्युकरण गर्दा पनि सहेरै बस्नुपर्ने अवस्था त्यो सिर्जना भइरहेको छ अभिषेकको हकमा त यहाँले नचम्म छ त अभिषेकले आफ्नो बाबु सम्पर्क बिहिन्छ होइन अब आमा वैदेशी रोजगारमा अब यहाँका नेताहरू जसले देशलाई चुसे क्या यतिखेर उडुस भन्दा पनि डेन्जर छन् यिनीहरू के यी नेताहरूको कारणले आज आफ्नो बच्चालाई घाँस बास सबै शिक्षाका लागि भनेर उनी वैदेशिक छिन् उनले गुनासो कल्ला राख्ने को आउँथ्यो होला र विद्यालयमा अनि एउटा कुरा के हुन्छ भने जब विद्यालयमा बस्थी बच्चाको मानसिक रूपमा पनि के बुझ्छ उसले भन्दा सामान्य अवस्था रहँदा चाहिँ उसले भन्दैन अझ के भन्दा हाम्रा अभिभावकहरूमा ज्ञानको कमी छ क्या जस्तो एउटा विद्यालयको छलफल कार्यक्रम हुन्छ त्यो छलफल कार्यक्रममा का के भन्छ भन्दा बच्चा दुई बजेसम्म पढ्छन् बच्चाहरू क्या तर त्यो अभिभावकका गएर के भन्छन् मेरो बच्चाले त होमवर्कै पुगेर क्या किन भन्दा यतिखेर वैदेशिक रोजगारमा धेरै श्रीमानहरू वैदेश्यका छन् अनि ती आमाहरूलाई स्कुलप्रतिको बच्चाले धेरै किताब हेरिदियो भने आफू मोबाइल चलाउन पाइन्छ त्यहाँ फेसबुक चलाउन पाइएला त्यहाँ टिकटक बनाउन पाइएला आदि इत्यादि कारणले गर्दा पनि बच्चा र अभिभावकको बिचको जुन आ, दुरी बढ्दै गयो यसपछि यस्ता अपराधीहरू मौलो हुन्छन् क्या यो सामाजिक विकृति हो सामाजिक रूपमा आएको यो अपराधीकरण हो त्यसैले गर्दा हेर्नुहोस् अब यो कुनै पनि शब्दले भर्सानाले पुग्दैन मलाई यति राज्यले यति राज्यले कुनै किसिमको चाहिँ राज्यले चाहिँ साँच्चै यतिखेर राज्यले चाहिँ यसलाई मृत्युदण्ड दिन सक्दैन मेरो परिवारको कसैले जिम्मा लिन्छ भने मै उसलाई मृत्युदण्ड दिन सक्छु र मलाई कसै भनौँ तर केही छैन के के किनकि एउटा बालकको आमा रोइरहेको छ मात्र होइन यो देश रोइरहेको छ आज त्यसैले गर्दा यो विषम परिस्थितिमा यो रायन सापोटा अनि त्यसको भिनाजु भन्ने जो प्रिन्सिपल भनिरहेछ नि अपराधी इलिप्स स्कुलको जो आफूलाई प्रिन्सिपल भन्छ अनि साँच्चै वाह कस्तो परिवारमा रहेछ क्या प्रिन्सिपलको दिदी जो अब, अब त्यहाँको प्रिन्सिपलको श्रीमती होइन म्याम वा यस्तो अपराधीको यी सन्तान नै एक किसिमले छानबिन गर्नुपर्छ त्यसैले सामाजिक रूपमा यी सन्तानलाई बहिष्कार गर्नुपर्छ यी अपराधी हुन् यसका रगतले पोल्छ यिनीहरूलाई त्यसैले गर्दा अभिषेक बाबुको रगतलाई त्यसै चुक्न दिनु हुँदैन सरकारले पनि गहन रूपमा अनुसन्धान गर्नुपर्छ स्थानीय तहले पनि त्यो स्कुललाई तत्कालै बन्द गर्नुपर्छ र अझै रायनलाई मात्र होइन प्रिन्सिपललाई पनि ज्यान मुद्दामा कारवाही गरिनुपर्छ हस् महत्त्वपूर्ण समाचार धेरै एकदम यो विषम परिस्थितिमा राइन लगायतका अपराधीहरू प्रिन्सिपल अनि प्रिन्सिपलको परिवारले जसले त्यहाँको पैसा लगेर घरमा आफ्ना स्वास्थ्य छोराछोरी जसले पालिरहेका छन् तिनी पनि त्यो अपराधको पैसा खाएको ढाले तिनका पनि छोराछोरीहरू भोलि तिनले पनि बाटो नपाउन सक्छन् त्यसैले गर्दा जसरी एउटा जघन्य हत्यामा जुन किसिमको हत्याकाण्डबाट मृत्युवरण गरेको नाबालक अभिषेक तामाङ उनीप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ उनको परिवार जसले आमा अहिले आएकी छिन् उनले धैर्य धारण शक्ति गरेर त्यो विद्यालयबाट अझैसम्मको क्षतिपूर्ति भराउने कानुनभन्दा कानुन, कानुन नयाँ निर्माण गरेर पनि यस्तालाई दण्ड जरिवाना गर्ने अभिभावकहरूले जुन किसिमको अहिले आन्दोलन गरिरहनु भएको छ सम्हालिएर गरिनु आन्दोलन गरिनुपर्छ त्यसले सम्हालिने किसिमले आन्दोलन गर्नुपर्छ तर अपराधीलाई छोड्नुहुन्न अपराधीको लागि अदालत घेर्नुपर्छ भने तयार हुनुपर्छ यो माहौल बन्नको लागि आग्रह गर्दै समय दिनु यहाँहरू सबैलाई धन्यवाद